धेरै नखाए बिहानै खाएर आइसकेको छु छेउबाट हो छेउबाट तिम्रो अस्ति यहाँबाट अहिले मिस्टिक माउन्टेन छ यो मिस्टिक माउन्टेन चिसो छ चिसो लास्टै के गर्दाखेरि देखेको बोर्ड हो क्या त्यो अब त्यो कहाँनिर हो कन्फ्युज भयो क्या टावर त उता छोडिसक्यो हामीले होइन अल्मल लिँदाखेरि चाहिँ म सर्टकट युज गर्छु भनेर म त्यहाँ गएको टावरको त्यो मुनिसम्म म पुगेको थियो त्यहाँ के भएको थियो नि त्यहाँ जाले के छ त्यो फलामको होइन त्यो जाली थियो अनि त्यसपछि फेरि म तल झरेको यहाँबाट त नजाने सर्टकट पुग्दैन भनेर अनि म यसो घुमेर यसरी आए जस्तो भयो क्या हामी बाटो हराएछौँ कहाँ हो के गर्ने भयो टावर त्यहाँ छ ब्याक आएर टावरतिर ब्याक आएर कन्फ्युज भएर यो बाटोबाट भर्खर फर्केको कति किलोमिटर ब्याक आएर अब यो बाटो जानला यता पनि बाटो छ यता पनि बाटो छ यता पनि बाटो छ यो बाटो ट्राई गर्न लायक एकचोटि बोर्डमा हेर राम्रोसँग पर त हो ल यो बाघ स्याल चितुवा भनेर लेखेको छ हेर हैन अबे बाघ स्याल चितुवा बनकुखुरा मैना के हो होला त हेर्ने ठाउँमा आएको छ भने त हिमाल टक्क देख्छ तर हिमाल चाहिँ कुहिरो लाएर फाँकेछ ल हामी अब यहाँबाट त्यो जङ्गलतिर छिर्छौँ अब क्या दामी गाउँ हो कि पहाड हो कहाँ पुग्यो त फेरि बाटो भेट्यो अहिले हामी त्यो टावर जान लाग्छौँ 1 घन्टामा पुग्छ भनेको छ त्यहाँ टावर जान्छ फर्स्टमा बिस्तारै गाउँ छिरिरहेछौँ ठुल्ठुलो छ यार पहाड त त्यो टावर जानु छ बाटो आएको आज यस्तो गर्दै अघि चाहिँ हामी त्यो टावरमा थियो टुप्पोमा घुम्दै त्यो टावरमा थियो उताबाट आएको
मान्छे के गरिरहेको रहेछ। यहाँबाट अब बनेपा नाला जानको लागि चाहिँ 12 किलोमिटर भनेछ। बाटो राउन्डसँग अझै पत्ता लागेको छैन। अहिले घडीमा बज्यो यति 12 किलोमिटर अब जानु छ। अहिले चाहिँ 17 किलोमिटर भयो हामी हिँडे चाहिँ। पहाड त फन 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 घुमे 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 घुमे। ऊ बसको आवाज आयो यार, बसले हर्न बजाइरहेछ। बस आयो त त्यहाँ, साझा बस। हिँडी जानुपर्छ र ऊ त्यो रोड। ऊ त्यो रोडबाट जाने हामी अगाडि। त्यही रोडबाट बिस्तारै राति हुन थाल्यो। कहाँ हो नाला भेट्ने कहिले कहिले। बनेपा त कहाँ हो रोडै रोड। नाला 6 o'clock। हामी चाहिँ ट्रकमा बसेर आइरहेछौँ। यहाँ मेन हाइवे पुगेको छैन होइन बसलाई।